Okay, finally got 4,000 subscription. Thanks for 4 million subscribers. Yeah. Thanks for 4,000 subscribers, guys. You're awesome. We love you and bye. Thanks for 4,000 subscribers. Thanks for 4,000 subscribers. Thanks for 4,000 subscribers. क्यान्डल नबलेको क्यान्डल कस्तो लाग्यो म ब्लूहरु हाल्छु ला कसले माथि ए कोकोले हैन यस्तो ओ सबैले ब्लूहरुलाई यहाँ लाइन्छ पिङ पिङहरुलाई मलाई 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 अनि ब्लू तिम्रो त्यो टिपो त कान्छी के या बेबी म फुक्छ नि बाबुले फुक्छ बाबु को फुक्छ म बाबु को फुक्छ म सबैले फुक्न नि यस तिमीको थुक्छ नपस सरु त्यस्तै हो त्यस्तै हैन फर्स्ट हैन म फुक्छु अनि तिमीहरु सबै फुकाइ लाइट हाल्नु हुँदैछ अनि यहाँ रेडी गर न अत्था कस्तो तातो तिमी नगर आज कस्तो ह्यापी छु भन यल्लो बाल आज बर्थडे छ बर्थडे हैन यो पिङ चाहिँ ओ सुन न यो हामीले केक रेडी गर्दा फेरि डल्लुकै केक हुने होला किनकि डल्लु 4 इयर्स ओल्ड हो नि त हैन तर आज डल्लुले काट्छ अरु सबैले फुक्छन् त ए मैले काट्छु हामी सबैले काट्छौं पाला किलो काट्दाखेरि के सबै भुइँमा जान्छ नि त केक खोइ फर्स्टमा कहाँ फुकेको अरे एकछिन ला हामी सबै फुकिसक्यौं मैले फर्स्टमा यो नै फुके तिमीले फर्स्टमा फुक्यो फर्स्टमा अनि सेकेन्डमा अनि हामी सबैले विश बनाऊ है मैले काट्छु युट्युब भिडियोको बारेमा हो हैन तिमी हैन हामी सबैले बाबा फर्स्टमा विश बनाऊ युट्युबमा पैसा कमाएको उडाको नि फर्स्टमा फुक्छ है अनि विश बनाइहाल्छु मैले एउटा छिटो फोटो खिच्नु न अनि हाम्रो मैले एउटा विश बनाइहाल्छु नि रोनिस अनि ईश्वरीका पेन्सन पकायो क्या पेन्सन सरका विश बनाऊ रेडी 1 2 3 फुके खै लु ल उभा त्यहाँ फुक्ने ल डल्लुले यहाँ टपको फुक्छ ल हेरे टपको फुक ल तिम्रो पछि केक काट्दा सिक्नु क्या म केक काट्छु नि ल म केक काट्छु यताबाट काट न तिमीले एक लाइनमा काट भाइले एक लाइनमा काट सानोले काट्छ ल सबभन्दा ल रेडी फेरि मलाई यो पराछे मारे दाजु यो युट्युब च्यानलले 4000 सब्स्क्राइबर पाएको छ मलाई यो पिस नदिने त्यहाँ भित्र के पसिरहेछ कति सानो काटेको ओए सानो गर्नुपर्छ त डल्नुको लागि हैन सब बाउले यो करले खुवाउनु पर्ने पहिला त्यो मेरो हैन त्यहाँ एउटा केले छुइरहेको तुम्बालाई नै यो तुम्बाको ओ आफै उतेर ल्याउ न सानोलाई नि म काट्छु सिकाउनु न बाबालाई बाबा हेल्प गर्नु न उताबाट काट नि नानी सबलाई बाँडिदियो ल सानोले सबलाई बाँड्यो भाइले सानोले उता जल्दी दिलु दादा भाइले बिस्तारै आ गर न यता मोटे पछि भेना हुन्छ कि क्या भेना हुन्छ कि बिस्तारै गाला लगाइदिनु न 2 करोडको सम्पत्ति ल्याम्मे तिम्रो नाममा हुन्छ भेना हो यता ल 2 करोडको मालिकलाई ल
यसरी हो मलाई थाहा छ ओइ बिस्तारी काट हात हटाउनु हात हटाउनु रोनिस सबै तिम्रो काट्दैछौ क्या मोबाइल त काट्ने हेलो सबैले टाउकोमा लगाउ न अझै खान्छ होला नि त उता खोलिन न खाने खै तिम्रो प्लेट ए उसले ज्वाइँले खाइसक्यो पेपर छोरी दिन्न नि यस्तो खाइदियो 2 करोडको मालिकले ज्वाइँ बनाउनु पर्छ है म खान्छु है अलिकति सबै खै मेरो छ अबे खोगिलास नखाउ न यो राख ल तिमी गुलियो नखाऊ है गिलासले पुग्छ खैराला त नदिनु दिदी यिनीहरू टेबलमा राख उसले खायो भने खायो मोमो नखाने मोटु मोमो नखाने आ खान्छु दाजु मेरो है फर्स्टको डल्लु त्यस्तो पायरमा लग्ने होइन होला कस्तो गर्ने जोस कट्टु मुतो छैन मेरो पनि गर्नु कस्तो दामी बोलेको थियो निकीले गएर सबै सकियो नि Well guys, this is the end of 4,000 subscription celebration, and we had a lot of fun, and give a thumbs up, and please don't forget to subscribe if you want to see the next rooster and hen video. So and tomorrow my roosters and my baby hen, that's video is coming soon tomorrow, so peace.